म तपाईहरुलाई सबै जनालाई विद्यार्थी शिक्षक जो साथी सिक्ने र सिकाउने फिल्डमा हुनुहुन्छ उहाँहरुलाई सबैलाई एउटै टेन्सन छ मेरो दिमाग कसरी हुन्छ तेज गराउन पाए हुन्थ्यो आज म तपाईहरुलाई सबभन्दा पहिला एउटा मेन कुरा सुनाउँछु तपाई आफै बुझ्नुहुन्छ दिमाग तेज गर्ने तरिकाहरु मध्ये जो विद्यार्थी एकदम कमजोर हुन्छ जो विद्यार्थी मिडियम हुन्छ र जो विद्यार्थी एकदम एक्स्ट्रा ट्यालेन्ट हुन्छ त्यसमा एउटा एउटा फरक हुन्छ त्यो फरक भनेको जुन हो फोकस के हो त भन्ने विषयमा तपाईलाई थाहा छ होला कन्सन्ट्रेसन जसलाई एकाग्रता भनिन्छ पढाइमा जसले एकाग्रता ल्याउन सिकेको छ त्यसलाई तपाईले कन्फर्म त्यो ट्यालेन्ट भएको कुरा देख्न सक्नुहुन्छ तपाईले आफूले हिसाब सिकाउँदा हेर्नुस् या तपाईले पढाउँदा सेन्टेन्स सिकाउँदा या तपाईले प्र्याक्टिकल्ली रूपमा पढाउँदाखेरि विचार गर्नु होला जो विद्यार्थीले कन्सन्ट्रेसन गर्न सिकेको छ कन्सन्ट्रेट भएर तपाईको कुरा सुन्छ या सिक्छ त्यो विद्यार्थी अवश्य सफलताको श्रेणीमा प्रथम दोस्रो र तेस्रो श्रेणीको अन्तर्गत नै हुन्छ त्यसैले हामीले भनिन्छ यो विद्यार्थी कति जान्ने हो कति ध्यान दिएर सुन्छ कति सिपालु हो अब कुरा रह्यो कुरा के भन्दा अब सब तपाईँ हामी सम्पूर्णलाई थाहा त भयो कि कन्सन्ट्रेसनले बढाउँदो रहेछ तर यो कन्सन्ट्रेसन गराउने कसरी यो कुरा छ इम्पोर्टेन्ट कुरा आज म तपाईँहरूलाई सम्पूर्ण विस्तृत जानकारी लिएर उपस्थित भइसकेको छु भिडियोलाई स्किप नगरिकन हेर्नुहोला हजुर तपाईँले दुईवटा काम गर्नुपर्छ कन्सन्ट्रेसनलाई फोकस जुन छ त्यो क्षमता बढाउनका लागि कन्सन्ट्रेसनको पावरलाई तपाईँको मस्तिष्कमा इन्क्रिज गर्नु छ भने तपाईँले दुईवटा एकदमै महत्त्वपूर्ण काम गर्नुपर्छ एक ब्यालेन्स डाइट अनिवार्य रूपमा गर्नुपर्छ एकदम ब्यालेन्स डाइट भनेको तपाईँहरूलाई थाहै छ सम्पूर्ण जे जे कुराहरू प्रोटिन भिटामिन होइन मिनरल्स त्यसलाई सम्पूर्णलाई ब्यालेन्स गराएर खानुपर्छ पौष्टिक तत्त्वयुक्त खाना जङ्क फुड बिल्कुल निषेध गर्नुहोला भन्न खोजेको अहिले त्यसैले केही पनि इफेक्ट देखाउँदैन त्यसको इफेक्ट भनेको लङ टर्म इफेक्ट हो त्यसैले त्यसलाई बन्देज गर्नुहोला दुई नम्बर र एकदमै महत्त्वपूर्ण जसलाई जुनसुकै मेमोरी च्याम्पियनहरू हुन्छन् तिनीहरूले प्रयोग गर्छन् र त्यो कुरा तपाईँहरूलाई म जानकारी दिँदैछु सुन्नुभएको छ होला अर्पण शर्माले पनि यही कुरा नै धेरै कुरालाई फोकस गरेका छन् कि मेडिटेसन गर्नुपर्छ विद्यार्थीले शिक्षकले सिक्ने र सिकाउने फिल्डमा कार्यरत सम्पूर्णले मेडिटेसनलाई गर्नुपर्छ अब मेडिटेसन कसरी गर्ने मलाई त मेडिटेसनै आउँदैन भन्ने तपाईँलाई कौतूहलता होला एकदम सजिलो छ यो मेडिटेसन मेमोरी किङ हुन्छ मेमोरी च्याम्पियनहरूले धेरै घन्टासम्म अर्पण शर्माले त छ घन्टा म मेडिटेसनमा बस्न सक्छु भनेका छन् सुन्नुभएको होला सायद तर तपाईँले सुरुमा 5 मिनट पनि सक्नुहुन्न यो कुरा ग्यारेन्टी हो त्यो कुनै गफ लागेको कुरा होइन किन भन्दा यसको यो जुन तरिका छ यो तरिकालाई सम्झिन बुझ्न नै तपाईँलाई धेरै धेरै दिन लाग्छ र बिस्तारै तपाईँले आज 5 मिनट भोलि 6 मिनट अनि गर्दै 10 मिनट अनि 20 मिनट गर्दै गर्दै आधा घन्टा एक दिन यस्तो दिन आउनेछ तपाईँ पनि घन्टौँ घन्टा मेडिटेसनमा बस्न सक्नुहुन्छ मेडिटेसन गर्ने कसरी भन्ने विषयमा हामीले नाकले सास लिने र मुखले छोडेर अनि आँखा बन्द गरेर बिस्तारै महसुस गर्नुभयो भने तपाईँले त्यो आज धेरै भनेको मैले भनिसकेँ 5 मिनटभन्दा सक्नुहुन्न त्यो धेरै दिमागमा कुराहरू खेल्छ त्यो खेलेको कुराले गर्दा तपाईँले त्यो ध्यान तोडिन्छ बिस्तारै गर्नुभयो भने त्यसले कन्सन्ट्रेसनमा एकदमै तपाईँलाई सहयोग गर्नेछ एकाग्रता तपाईँको बढ्नेछ र बिस्तारै तपाईँले जुनसुकै कुरा तपाईँले सिक्न लागेका कुरादेखि लिएर सिकाउन लागेका कुराहरू सम्पूर्णमा तपाईँको फोकस बढ्नेछ यो भिडियोमा मैले तपाईँलाई बुझाउन खोजेको कुरा एक मेडिटेसन गर्नुहोला दुई जङ्क फुड निषेध गर्नुहोला आफूलाई अनि त्यसपछि पौष्टिक तत्त्व खानुभयो र ब्यालेन्स डाइट तपाईँले प्रयोग गर्नुभयो भने तपाईँलाई अवश्य पनि मेमोरी बढेको अनुभूति हुनेछ यदि त्यो गरेर तपाईँलाई अनुभूति भएन भने कमेन्ट बक्समा आएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ सर तैँले भनेको कुरा भएन या भयो भने कस्तो भयो त्यो अवश्य कमेन्ट बक्समा आएर एउटा कमेन्ट गर्नुहोला र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो र यस्तै टप टिप्स मोटिभेसनल र टप शैक्षिक न्युजहरू लिन चाहनुहुन्छ भने नयाँ भिजन युट्युब च्यानलमा जोइन हुन सक्नुहुन्छ भिडियो सधैँ आउँछ लाइभ क्लासहरू चलिरहेको छ अहिले चाहिँ बिचमा रोकेको छु किन भन्दा स्कुल खुलेको छ त्यसैले अहिले यो भिडियोबाट बिदाउन चाहन्छु र जाने बेलामा तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु सेकेन्ड च्यानल मेरो एकदम ब्लगिङको सेकेन्ड च्यानल खोलेको छु अवश्य बिआरपी लाइभ भिजिट गर्न सक्नुहुन्छ यो भिडियोमा यति कुराहरू राख्दै तपाईँहरूबाट बिदाउन चाहन्छु र जाने बेलामा लकडाउन सकिएको छ स्वस्थ रहनुहोस् मस्त रहनुहोस् पढाइ बस्त रहनु पढाइमा व्यस्त रहनुहोस्
म आउनेछु फेरि जोस र जागरसहित अर्को भिडियोमा. त्यति बेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्. शुभ रहोस्. जय नयाँ विजन.